निस्किन्छ नि त्यो यस्तो यो छेउछाउमा निस्केको चाहिँ आलिअलि मात्रै उठाइदिन्छ अब एकताल उसमा अक्टोबर मनाए बताइए ये कौन सी तार गया कोई रास्ते में है रास्ते में कंपनी की पूरा ऊपर बिल्डिंग का फसल नीचे ऊपर बेटा खड़ा है पूरा एकदम चाहिए से कोई फ्लोर दिखे चलो कोई फ्लोर दिखे से हां ना ना मत ना से फर्स्ट फ्लोर ये हाम्रो दिक्चुमा चाहिँ यस्तो छ हालत हो दिक्चुको चाहिँ मन्दिर पनि रहेन र कर्म दाजुको घर पनि छैन हाम्रो दिक्चुमा चाहिँ यस्तो भइराखेको छ है अहिले स्थिति अब यो घरहरू पनि जाने चान्स छ भन्दैछ अहिले चाहिँ मैले यो लुगाहरू रेडी गरिराखेको छु हो अब चाहिँ यो मेरो लुगाहरू सानो सानो भएको लुगाहरू थियो नि त राम्रो राम्रो है पुरानो जत्ते लुगा होइन राम्रो लुगाहरू तर मलाई सानो भएको लुगाहरू थियो नि त त्यो लुगाहरू चाहिँ मैले अस्तिदेखि नै एकजना दिदीलाई दिनु पर्यो भनेर राखेको थिएँ त्यही लुगाहरू चाहिँ अहिले चाहिँ म कुर्तीहरू है 6-7 वटा कुर्तीहरू भेस्टहरू त्यस्तै हिसाबले नानीको सुरुवालहरू त्यो हिसाबले सबै रेडी गरेर ब्ल्याङ्केटहरू हो नानीको पनि हाफ प्यान्टहरू सबै रेडी गरेको छु र यो मोबाइल चार्जरहरू पनि हामीले ल्याएर सबै रेन्टरहरूको चार्जहरू ल्याएर चाहिँ हामीले घरमा चार्जहरू गरिदिराखेर अब त्यो पनि बोकेर हामी चाहिँ जाँदैछौँ आइबिएम र त्यो सबै लिएर चाहिँ जाँदैछौँ आइबिएम र अहिले चाहिँ मामरिङबाट हिँडेको अन्त त्यहाँदेखि अब हतार हतार भयो है मैले अझै लुगाहरू थियो मैले दिनुपर्ने तर कम्ती भन्दा पनि 3 जोडा त भयो त्यति भए पनि उनीहरूलाई कति सपोर्ट हुन्छ यो सानो हेल्प मेरोबाट भनेर अनि त्यो लिएर चाहिँ अब चाहिँ हामी जाँदैछौँ यो मामरिङपुरमा है मान्छेहरू यति साह्रो भिड छ यी बाढले चाहिँ यस्तो गरेको छ हेर्नुहोस् त यति डरलाग्दो क्षति पुऱ्याएको छ यतापट्टि पनि उतापट्टि पनि साह्रै बेसी क्षति पुऱ्याएको छ दुईपट्टि पनि र अहिले चाहिँ हामी जाँदैछौँ आइबिएम रम्फू ल यहाँ पुग्यौँ अब हामी है रम्फू हेर्नुहोस् मान्छेको कति साह्रो बेसी भिड छ मान्छेहरू तहस नहस भएर चाहिँ हो कस्तो प्यानिक भइराखेको छ यति साह्रो बेसी मान्छेहरू तल पनि त्यति नै मान्छेहरू छ हो माथि पुलमा पनि त्यति नै मान्छेहरू छ र अहिले चाहिँ हामी पुगेको अब चाहिँ म तपाईँहरूलाई देखाउँछु हेर्नुहोस् यति साह्रो बेसी क्षति गरेको छ हो बालुवाहरू कति कति माथिसम्म मान्छेको एक स्लेपहरू त पुरेकै छ सबैजनाको हो कतिवटा घरमा चाहिँ 2 स्लेप 3 स्लेप पनि पुरेको छ हो यस्तो छ हालत अहिलेसम्म यो सरसफाइको केही सुरु भएको छैन यस्तो सानो सानो यस्तो उयो खालके घरहरू त झन् सबै लिएर गएको छ हो बिल्डिङमा चाहिँ एक स्लेप जति चाहिँ पानी भरिएको छ र दादाले चाहिँ मलाई भन्नुहुँदै थियो भिडियो नगर न भनेर भन्नुहुँदै थियो भिडियो नगर मान्छेलाई कस्तो भइरहेछ भन्नुहुँदै थियो कि अन्त अब यो युट्युबमा हाल्ने नि त अलिक पछाडि रिमेम्बर हुन्छ नि यो सबैले त भिडियो गरिराखेको छन् भने हो मैले अरूले पनि भिडियोहरू गर्दै थिएँ नि त अन्त चाहिँ मैले खिचेर राखौँ न यस्तो यस्तो भएको थियो पहिला 68 मा आएको थियो अरे भनेको मात्रै सुन्यौँ कहीँ देखेनौँ पनि हामीले होइन अब यो त मैले युट्युबमा हालेँ भने त पछिसम्म गएर त मान्छेले हेर्नु सक्छ नि त होइन 2023 मा पनि यस्तो प्रकारले आएको थियो भनेर युट्युबमा हुन्छ आफूले गएर पछाडि यस्तो छ है भनेर नानीहरूलाई देखाउन सकिन्छ होइन यस्तो आएको थियो यस्तो डरलाग्दो भएको थियो बाढ आएर भनेर देखाउन सकिन्छ यो त राख्नुपर्छ नि भिडियो भनेर चाहिँ मैले भनेँ र मैले चाहिँ भिडियो गरेँ र यहाँ हेर्नुहोस् कति साह्रो यो चाहिँ अलिक फिजिने जग्गा थियो यहाँनिर चाहिँ एरिया ठुलो भएर चाहिँ यतिको भएको अझै सानो जग्गा हुनु थियो भने झन् कति चाहिँ ड्यामेज गर्थ्यो होला हो यो बाढी चाहिँ बेङ्गाल हो बेङ्गालमा पनि पुरा क्षति भएको छ बेङ्गालतिर पनि र खोला चाहिँ अलिकति चाहिँ कम्ती भएको छ तर त्यति नै ठुलो छ खोला पनि हो लु हेर्नुहोस् यो चाहिँ आइबिएम रम्फूको हो सिन मैले देखाउँदै गरेको तपाईँहरूलाई र त्यही भएको दिन चाहिँ म आउन सकिनँ मैले अलिअलि क्लिपहरू मात्रै हालेँ हो त्यो भएको दिन चाहिँ आउन सकिनँ म
र त्यसको भोलिपल्टको हो यो चाहिँ मैले तपाईँहरूलाई देखाउँदैछु। यता ठुलो छ त यो बाटो, उता अलिक कम्ती रहेछ। यो अबै ठुलो छ नि, मान्छे किन बगाउँदैन, कम्ती छ। बिच भएर अघि बिहान निकै थियो, अहिले बिहानसम्म सबै सकिने रहेछ। मलाई एकताल बढेर आयो। टापु हेर न, केही पनि छैन। खै अन्त कसको यो त यो कतापट्टि पऱ्यो, बेङ्गाल? बेङ्गाल पऱ्यो नि त। सिक्किमको सिक्किमको हो यतापट्टि। अनि कहाँ हौ काटेर बेङ्गाल? बेङ्गाल हो नि त यो यतापट्टि। अस्ति चिनिन्थ्यो, अब अहिले चिनिँदैन नि त। कहाँ हो, सिक्किम हो कि बेङ्गाल हो? अघि हिजो चाहिँ यो यसको माथि चढेर कुदेको होइन खोला? अन्त त बाउला ऊ त्यसरी झार्दैछ नि। अहिले चाहिँ हामी माथि त्यो नयाँ अटल सेतु ब्रिजबाट हेरेको थियौँ नि त हो। अब चाहिँ हामी तलै आइबिएममै जाँदैछौँ हो। तलै गएर म तपाईँहरूलाई देखाउने छु। तलै जाँदैछु किनभने त्यो अलिकति हिलोहरू पनि निकै सुक्यो अरे, हिँड्दा ओर्दा अलिक बेसी ग्यास छैन रहेछ नि त अहिले चाहिँ। अनि त्यसले गर्दाखेरि चाहिँ तलै जाँदैछौँ। यहाँ हेर्नुहोस्, अब यहाँनिर अलिक अगाडि गाडी राख्नु दिन्छ त, उता गाडी। मान्छेहरू हेर्नुहोस् त, है ब्यागहरू बोकेर मान्छे घर गएको हो कि कता गएको हो। मान्छेहरू पुरा प्यानिक भएर चाहिँ सबै मान्छेहरू लुगाफाटा ब्यागहरू बोकेर निस्किँदैछ हो। अब हामी यहाँ अगाडि गाडी राख्छौँ यहाँनिर र निस्किन्छौँ। हामीसँग चाहिँ दुईजना मिस्त्री भैयाहरू पनि आउनुभएको छ, हेर्न आउने अरे भनेर मामरिङबाटै आउनुभएको थियो, काश मिस्त्री र ट्रस्ट मिस्त्री। अनि भैयाहरू पनि हुनुहुन्छ, ऋषिकेश पनि छ, अनि दादा पनि हुनुहुन्छ। हामी आएको, यी भाइयाले चाहिँ हाम्रो सामानहरू बोकिदिएर गयो, दादाले मोबाइलको बोक्नुभयो हो। अनि म चाहिँ नानीलाई समाइराखेको छु। अहिले चाहिँ मैले भैयालाई दिइहालेँ नानी हो, पक्रिनु ल भनेर। पुरा चिप्लो रहेछ कि पुरा अप्ठ्यारो हुने रहेछ। अहिले चाहिँ हामी जाँदैछौँ, आइबिएम पुगिहाल्यौँ, ग्राउन्डमा पुग्दैछौँ। हेर्नुहोस् त अलिक सुकेछ यो चाहिँ। अहिले मान्छेहरू यति साह्रो प्यानिक भएर यता र उता कुदिराखेको छ हो। के भयो अचम्मको आयो, के आयो यो हुनै नसक्ने कुरा भएको देखेर चाहिँ उनीहरू पनि छक्कै परेर पुरा प्यानिक भइरहेछ। बेलुका बेलुका हुँदै थियो नि त। बेलुका भएपछि मान्छेहरू झन् बेसी प्यानिक भएर, किनभने लाइट पनि छैन, पानी पनि छैन हो। गर्दाखेरि अँध्यारोमा चाहिँ अब खोला मात्रै कराउँछ, गर्दाखेरि चाहिँ मान्छेहरू पुरै प्यानिक भइरहेको छ। अहिले पनि सिचुएसन एकदमै गम्भीर छ अहिले पनि। हो यो कुर्ताहरू भाबीलाई दिने हो। हुन्छ हुन्छ, कुर्ताहरू छ। हो यो नानीको लुगा छ, हो त्यो हो यो नानीको लुगाहरू छ। बिचरा यो भाबी भैया भाबीको चाहिँ 3-4जना नानीहरू छ नि त कि। अनि उनीहरूको पनि सबै कुरा बगायो, केही पनि निकाल्नु पाएन हो। अन्त त्यो लुगाफाटा हामीले ल्याएको चाहिँ नानीहरूको लुगा पुरा थियो। अनि भाबीलाई पनि मैले लुगा ल्याइदिएको थिएँ हो।
अनि दादाले पनि दादाको प्यान्ट भेस्टहरू यो भैयाको लागि ल्याइदिएको थियो र उहाँहरूलाई चाहिँ हामीले चाहिँ उनीहरूलाई मात्रै चिन्थ्यौँ। त्यसले गर्दाखेरि अब एक फ्यामिलीलाई उनीहरूलाई मात्रै दिउँ हो, अरूको लागि चाहिँ त्यति नै थियो घरमा सानो भएको लुगाहरू, अरू थिएन। अन्त त्यसले गर्दाखेरि चाहिँ हामीले उनीहरूलाई चाहिँ दिउँ होइन, उनीहरूलाई चिन्थ्यौँ। हाम्रो सर सबै कुरा यस्तो भयो भन्यो, त्यसले गर्दा अलिकति क्यास पनि दिउँ हामीले 2000 जस्तो। अन्त त्यति दिएर चाहिँ उनीहरूलाई हामीले दिइराखेर चाहिँ अहिले यहाँनिर हो मान्छेहरू प्यानिक भएर यताउता गर्दैछ र त्यही हेर्दैछौँ हामी पनि। र यो पाटो चाहिँ यहाँसम्म मात्रै आयो, यो पाटो चाहिँ आएन। कल से जाना है ना? कहाँ जाएंगे? कहाँ जाएंगे अभी? एउटा पनि छ? हाँ आएंगे, आज नहीं आएंगे। नहीं आया ब्लू वाला, नहीं था उसमें ए वो भैया पूछ रहे हैं, मैं इधर थोड़ी देख कर आती हूँ। ठीक है, अहिले चाहिँ म पछाडिपट्टि जाँदैछु हो, पछाडिपट्टि चाहिँ हाम्रो आफ्नो मान्छेहरूको पुरा बेसी घर छ नि त। त्यसले गर्दाखेरि चाहिँ यहाँ म हेर्दै हेर्दै जाँदै थिएँ है, जानु सक्ने छ कि छैन, पुरा हिलो छ भन्दैछ र पनि म अलिक परसम्म चाहिँ जानु पर्यो भनेर सोच्दैछु। यहाँ पनि आएनछ, यो पनि हाम्रो आफ्नै मान्छेको घर हो। यहाँनिर अलिकति चाहिँ आएनछ, पसेनछ हो, अलिकति अग्लो अग्लो भएर हो कि के भएर हो। र अहिले चाहिँ म जाँदैछु अलिक अगाडि, हाम्रो दाजुको घर छ, मामाको घर छ हो, उहाँहरूकोमा चाहिँ हेर्नु जाँदैछु। किनभने म चाहिँ अहिलेसम्म एकैखेप आएको थिइनँ नि त। उहाँहरूको घरमा पनि यस्तो प्रकारले पानी पुरा पसेको रहेछ। अहिले त अलिकति घटेछ, हिजोभन्दा त हिजो त निकै माथिसम्म आएको थियो हो। उता त जानै नसक्ने रहेछ, यताभित्र पनि निकै परसम्म पानी निकै पसेको रहेछ। हिलो ग्यास ग्यास यस्तो छ हो। यो चाहिँ आइबिएम रम्फूको मैले तपाईँहरूलाई देखाउँदै गरेको। यहाँ चाहिँ साह्रै बेसी छ, अझै उता पुरा बेसी घरहरू छ हो। त्यहाँ चाहिँ जाने कुरा आएन र अहिले फेरि म फर्केर बाहिरै आएँ। यहाँ चाहिँ यस्तो बिजोग भयो कि म चाहिँ अब फर्केर जाँदैछु, नेटवर्क छैन हो, नेटवर्क पटक्कै छैन, कसैमा फोन पनि लाग्दैन, नेटवर्क पनि छैन। अनि नानी, मिस्त्री भैया, दादा कता जानुभयो यादै छैन अब मलाई। अनि म पनि उनीहरूले मलाई फोन गर्दा पनि फोन लाग्दैन, मैले उनीहरूलाई गर्दा पनि लाग्दैन। अनि त्यसले गर्दा चाहिँ म चाहिँ यसो सोचेँ पर गाडीमा गएर उभिँदै गर्नु पऱ्यो, कमसेकम गाडीमा छ भने उनीहरू पनि गाडीमा आउनुहुन्छ भनेर चाहिँ म चाहिँ गाडीमा गएर पर्खिराखेको छु। साँझ पनि पर्नु आँटिसक्यो, हेर्नु न उनीहरू पनि आएको छैन, म पर्खिराखेको छु। र यहाँनिर मान्छेहरू प्यानिक भएर बसिरहेको छ। उपर यति साह्रो पुलसम्म आएको छ, हेर्नुहोस् न, बलुवाहरू पुलसम्म ब्रिजसम्म आएको छ। यहाँनिर सुँगुरहरू थियो अरे, सबै सुँगुरलाई बगाएर लगेछ हो। त्यो उयो चाहिँ केही भएन, सुँगुर चाहिँ मरेछ सबै। र खोला चाहिँ ऊ पर गएछ, नभए चाहिँ यो सुँगुरकै मुनिपट्टि थियो खोला। यो सुँगुरको यसकै यो डाँडामै थियो खोला, यहाँबाट कुद्दै थियो। अहिले चाहिँ खोला चाहिँ सरेर पर गएछ। अनि मान्छेहरू चाहिँ आउने जाने, पुलिसहरू पुरा बेसी तैनात भइरहेको छ अहिले। किनभने यो अब हिजो नै बाढ आएको हो। आजको दृश्य म तपाईँहरूलाई देखाउँदैछु। र अहिले चाहिँ हामी दादा पनि आइपुग्नु भयो हो। अहिले चाहिँ हामी फर्किँदैछौँ। मैले यति रातिसम्म चाहिँ दादाहरूलाई त्यहीँ पर्खिरहेँ, फोन पनि लाग्दैन। हेर्नुहोस् त मान्छेहरू अहिले यति साह्रो बेसी मान्छेहरू चाहिँ तैनात भएर प्यानिक भएर रोडमा कुद्दैछ। अहिले माथि मेन लाइन हो, रम्फूको यो हाइवे हो। र पुलिसहरू त्यत्तिकै र अरू रेन्टरहरू हो कि को हो कि कहाँको मान्छेहरू पुरा बेसी कुद्दैछ। र हामी पनि अब बेलुका भयो है, अनि हामी पनि फर्किँदैछौँ घर। यति साह्रो बेसी जाम भइरहेको छ हो। अब ल है साथीहरू, पानी पनि छैन, लाइट पनि छैन हो, अब तेल पनि छैन अरे पेट्रोल पम्पमा। यो जेनेरेटरले अलिकति लाइट बालेको रहेछ। यस्तै छ है आइबिएमको हालखबर चाहिँ यो फ्लडले गर्दा।